मान्य सभामुख महोदय, यो विनियोजन विधेयक यो 2078 का सिद्धान्त र प्राथमिकताहरूको सन्दर्भमा हामी यो छलफल बहसमा हामी उभिएका छौँ र यो छलफल बहस पनि अहिले सकिएको छ र यसको सन्दर्भमा म केही कुराहरू राख्न चाहन्छु। स्वभावैले हाम्रो नेपालको भनौँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संविधान जारी गरिसकेपछि राज्य पुनर्संरचना भइसकेपछि हामीले पटक पटक भन्दै आइराखेका छौँ। स्वभावैले यो 3 तहको सरकार, स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घीय केन्द्रीय सरकार निर्माण भइसकेपछि यो 3वटा सरकारमध्ये प्रदेश सरकार अत्यन्तै नयाँ र नौलो अभ्यासको रूपमा अगाडि बढिराखेका छ। हुन त अहिलेको सन्दर्भमा अब यो 3 वर्ष पुग्न आँटिसकेका छ र पनि हामी संविधानत एकल सूचीको अधिकार र साझा सूचीका अधिकारहरूको सन्दर्भमा र यो राजस्व सङ्कलनका विषयवस्तुहरूको सन्दर्भमा हामीले फेरि पनि यसलाई मध्यनजर गर्दाखेरि स्वभावैले मैले भन्ने गरेका छु, हामी सङ्घको 90% अनुदानमा हामी अगाडि बढेका छौँ र सङ्घको प्रदेशको चाहिँ स्वभावैले अहिले हाम्रो चाहिँ आन्तरिक राजस्वबाट प्राप्त हुने भनेको लगभग 3 अरबदेखि यो 5 अरबकै बिचमा छ र गत वर्षको अनुमानमा पनि अहिलेसम्म आउँदाखेरि लगभग भनौँ 6 अर्ब 75 करोड बराबरको अनुमान गरिएको थियो भने त्यो प्राप्त भएको छैन। भनिसकेपछि हामी एउटा अनुदानकै रूपमा चलिरहेछौँ र अब यहाँ पनि आइसकेका छ कुराहरू। हामीले हाम्रो 1 नम्बर प्रदेशमा रहेका साधन स्रोतहरूलाई, प्राकृतिक साधन स्रोतहरू र मानव संसाधनका यी स्रोतहरूलाई पहिचान गरेर ठिक ढङ्गले परिचालन गरेर प्रदेश 1 नम्बर प्रदेश आफ्नो खुट्टामा आफै उभिएर अगाडि बढ्नको निमित्त सबल र सक्षम भइराखेका छैनौँ र त्यो एउटा प्रक्रियामा मात्रै हामी कोसिस गरिराखेको अवस्थामा छौँ। त्यसो भएको हुनाले पनि र अर्को कतिपय कुराहरू साझा सूचीको अधिकारका कुराहरू पनि समयमा नै छिटोभन्दा छिटो टुङ्गो लगाएर यसलाई चाहिँ ती अधिकारका कुराहरूलाई पनि टुङ्गो लगाएर राजस्व सङ्कलनसँग सम्बन्धित कुराहरूलाई जति पनि अब स्थानीय तहसँग साझेदार गर्ने 60-40 को कुराहरूलाई पनि हामीले त्यो पनि टुङ्गो लगाइराखेका छैनौँ। अब यो एउटा प्रक्रियामा नै यसलाई हामीले यो कोभिड-19 को असरको कुरा भने तापनि, यो राजनीतिक तरल अवस्थाका कुराहरू भने तापनि यो सबै कुराले यी कुराहरूलाई असर गरि नै राखेको छ भन्ने लाग्छ। त्यसो भएको हुनाले जुन रूपमा अगाडि बढ्नु पर्थ्यो त्यो रूपमा चाहिँ हामी बढ्न सकिराखेको छैनौँ र यो कुराहरू सबैलाई नै एउटा सर्वविदितै भएको कुरा हो। किनभने हामीले यही सदनमा लगभग 3 वर्ष जति यसै गरी चाहिँ हाम्रो भनौँ एउटा यो विनियोजन विधेयकको चाहिँ एउटा प्राथमिकता सिद्धान्तहरू चाहिँ के छ भने एउटा प्रस्तुत गर्ने, हामीले पास गर्ने, नीति कार्यक्रम बजेटहरूलाई पास गर्दै कार्यान्वयन गर्दै हामी चाहिँ आइराखेको अवस्थामा छौँ। यसमा चाहिँ एउटा सरकारको हिसाबले, विभागीय चाहिँ मन्त्रालयको मन्त्रीको हिसाबले, सबैले एउटा प्रदेश सभा सदस्यको हिसाबले हामी सबै आफ्नो ठाउँमा हामी जिम्मेवार छौँ। तर पनि के छ भने हामीले अब यो अहिले अब कतिपय कुराहरूमा हामी कोभिड-19लाई पनि दोष देखाइरहेका छौँ। तर पनि अब यसमा चाहिँ हाम्रो चाहिँ भनौँ एउटा कार्यान्वयन गर्ने, एउटा अनुगमन गर्ने, आवश्यक चाहिँ लोकसेवा गठन गरेर चाहिँ आवश्यक चाहिँ हाम्रा कर्मचारीहरू समायोजन गर्ने, परिपूर्ति गर्ने, विकासीय अड्डाहरू आवश्यक मात्रामा चाहिँ हामीले सञ्चालन गरेर जुन रूपमा चाहिँ एउटा द्रुत गतिमा जानुपर्ने कुराहरू थियो त्यो कुराहरू हामीले गर्न सकिरहेका छैनौँ र बिस्तारै क्रमिक हिसाबले हामी यी समस्याहरूलाई समाधान गर्दै कार्यान्वयनको एउटा प्रक्रियामा नै हामी अगाडि बढ्ने प्रक्रियामै छौँ भन्ने मलाई लाग्छ। र अहिले पनि अब यही परिस्थिति अब गत वर्षकै जस्तो अब कोभिड-19 कै एउटा चाहिँ तरल अवस्था, त्यसको असर र अब राजनीतिक तरल अवस्था, अब यही प्रक्रियामा नै हामी चाहिँ अब एउटा दुर्भाग्य जस्तो अब नेपालीहरू हामी अगाडि बढिरहेका छौँ। यसैको सन्दर्भमा हामीले यो एउटा 78-79 को बजेटको एउटा चाहिँ पूर्व सन्ध्यामा छलफल बहस गरिरहेका छौँ र यो विनियोजन विधेयक 78 का सिद्धान्त र प्राथमिकताको एउटा सन्दर्भमा पनि हामी छलफल गरिरहेका छौँ। र यहाँ विशेष गरेर यो छलफलको क्रममा सम्मानित सदनमा मान्य सदस्यहरूले महत्त्वपूर्ण सल्लाह सुझावहरू चाहिँ यहाँ दिनुभएको छ
र यसको सन्दर्भमा कुरा पनि आयो। विशेष गरेर अब यो जहिले पनि यो प्रस्तुत हुन्छ तर व्यवहारमा कहिले पनि कार्यान्वयन हुँदैन, यसरी नै यो पुनरावृत्ति भइराखेको अवस्था छ भन्ने कुराहरू पनि यहाँ चाहिँ प्रस्तुत भएको छ। र विशेष गरेर अब जुन एउटा चाहिँ सत्ता पक्षमा हुँदाखेरि प्रतिपक्षमा हुँदाखेरिका कुराहरू पनि आएका छन् भनेपछि अब हामीले अब भनौँ बजेट पारित गरिसकेपछि त कार्यान्वयनको प्रक्रियाका कुराहरू पनि चाहिँ यहाँ आइरहेछ। कहाँ गयो त कार्यान्वयनको प्रक्रियाहरू, किन प्रभावकारी भएन भन्ने कुराहरू पनि चाहिँ यहाँनिर आइ नै राखेको छ। र विशेष गरेर जुन एउटा सबैभन्दा चाहिँ यहाँनिर अब मान्य सदस्यहरूले उठाउने कुराहरूमा चाहिँ अब बजेट चाहिँ प्रस्तुत हुन्छ कार्यान्वयन हुँदैन, बजेटै हराएर जान्छ, अब यो कोभिडको बानामा चाहिँ हराएर जान्छ भन्ने कुराहरू नै यहाँ जोडदार रूपमा चाहिँ उठेको छ। र विशेष गरेर भनौँ यहाँनिर अब मान्य सदस्यहरूले उठाएका कुराहरूमा यो विगतका सिद्धान्त र प्राथमिकताको एउटा निरन्तरता जस्तै मात्रै हो भन्ने कुराहरू अब यसमा अब मान्य सदस्यहरूले कतिपय सदस्यहरूले उठाउनु भएको छ। अब हिजोकै जस्तो भयो भनिसकेपछि हिजोको जति पनि भएन, हिजोकै निरन्तरता भयो भन्ने कुरा पनि आएको छ। अब यसको सन्दर्भमा चाहिँ यो विनियोजन विधेयकका सामाजिक आर्थिक विकासका सबै पक्षहरूलाई चाहिँ अब यो भनौँ विधेयकमा चाहिँ अब समेटिएको छ। र विशेष गरेर अब यसमा यो प्राथमिकताको आधारमा चाहिँ के छ भने सबैभन्दा पहिलो कुरा चाहिँ यो अहिले कोभिड-19कै कुराहरू हो। त्यसो भएको हुनाले यो कोभिड-19कै असरलाई चाहिँ अब सम्बोधन गर्नुपर्छ भन्ने कुरा नै यसलाई चाहिँ प्राथमिकतामा राखिएको छ भन्ने मलाई लाग्छ। अब विगतको निरन्तरता त्यस्तो होइन भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ अलिक बढी आएको मैले अब यो अलिक मोटो रूपमा चाहिँ उठेका कुराहरूलाई अब यो गत वर्ष प्राथमिकतामा चाहिँ कृषिको कुराहरू आएको थियो अब चाहिँ भन्ने कुराहरू आएछ। यो अहिलेको एउटा सन्दर्भमा चाहिँ फेरि पनि यो नागरिकको चाहिँ जीवन रक्षा पहिलो प्राथमिकता हो। त्यसैले गर्दाखेरि अब यो कोभिड-19को एउटा रोकथाम, नियन्त्रण, यो उपचार लगायतका कुराहरूलाई नै चाहिँ हामीले पहिलो प्राथमिकतामा चाहिँ राख्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले एउटा कृषिका कुराहरूलाई हामीले अब चाहिँ दोस्रोमा राख्नुपर्ने हुन्छ क्रमिक हिसाबले भन्ने मलाई लाग्छ। अब यो पर्यटन प्रवर्धन पनि र कृषिका कुराहरू पनि कोभिड-19ले जुन रूपमा अगाडि बढ्नुपर्ने थियो त्यो कुराहरू चाहिँ हुन सकेका छैन। अब अर्को यो समाजवाद उन्मुख भनेर संविधानमा चाहिँ समाजवाद उन्मुख भनिएको छ तर यहाँ चाहिँ समेटिएन भन्ने कुरा आएको छ। तर जहाँसम्म मलाई लाग्छ यसको सन्दर्भमा यो प्राथमिकता र सिद्धान्त सन्दर्भमा यो विधेयकमा चाहिँ मलाई लाग्छ यो बुँदा नम्बर 6मा चाहिँ यो समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रलाई एउटा मार्गदर्शन र एउटा बजेट तर्जुमाको आधारको रूपमा चाहिँ लिने उद्घोषण चाहिँ अब गरिएको छ। त्यसो भएको हुनाले यहाँ समेटिएको छ भन्ने मलाई लागेको छ। अब अर्को यो केही एउटा चाहिँ उत्थानशील अर्थतन्त्रको कुरा आयो। अब यो कोभिड-19ले गर्दाखेरि यो थिलथिलो भएको एउटा अर्थतन्त्रलाई चाहिँ एउटा उत्थान गर्नुपर्छ भनेर यसलाई बिस्तारै उत्थान गर्दै यसलाई रिभाइभ गर्दै जानुपर्छ भन्ने एउटा चाहिँ अर्थमा चाहिँ राखिएको हो। यो उत्थानशील अर्थतन्त्रको सन्दर्भमा रिकभरी गर्ने। अर्को भनेको यो महिला अशक्त अपाङ्गहरूलाई चाहिँ एउटा सम्बोधन भएन भन्ने कुरा आएको छ। अब यसमा चाहिँ विशेष गरेर जहाँसम्म मलाई लाग्छ यसलाई अब सबै एउटा चाहिँ सब्जेक्टमा त व्याख्या गरेका छैन तर जहाँसम्म मलाई लाग्छ अब यसमा चाहिँ यो बुँदा नम्बर चाहिँ 28, 29, 30 र 32मा प्रष्टसाथ चाहिँ अब चाहिँ लेखिएको छ। यसमा चाहिँ मूल शब्द चाहिँ समावेशी भनेर चाहिँ त्यहाँ राखेको छ भन्ने मलाई लाग्छ र यसमा चाहिँ समेटिएको छ भन्ने लाग्छ। अर्को चाहिँ यो देखाउने दाँत मात्रै भयो यो दस्तावेज भन्ने कुराहरू चाहिँ आएको छ र यसको सन्दर्भमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि स्वभावैले यहाँ प्रश्न पनि उठ्या छ। अब हिजोको सन्दर्भमा हामी सबैले पास गरेका चाहिँ यो नीति कार्यक्रम बजेटहरू हामीले व्यवहारमा कार्यान्वयन गर्न सकेनौँ। अहिले पनि चाहिँ एउटा घाटा बजेटको रूपमा चाहिँ 50% चाहिँ असार पहिलो चौमासिकमा चाहिँ 50% कटौती गरेर 50% पनि कार्यान्वयनको प्रक्रियामा चाहिँ अगाडि बढेको छैन। त्यसो भएको हुनाले गर्दाखेरि अब यसपटक चाहिँ अब देखाउने दाँत मात्रै होइन, यसलाई जीवन व्यवहारमा नै कार्यान्वयन गर्नुपर्छ। तर हामीले चुस्त दुरुस्त हाम्रो जे धरातल छ त्यही किसिमको चाहिँ
हामीले एउटा बजेट चाहिँ एउटा प्रस्तुत गर्नुपर्छ भन्ने मलाई लागेको छ। जति गर्न सक्छौँ अब यसमा चाहिँ ठुलै चाहिँ एउटा प्रतिस्पर्धा गरेर चाहिँ विगतमा चाहिँ यति अब भनौँ 42 अरब बराबरको चाहिँ बजेट ल्याएको थियो भनेपछि यसमा झन् बढी चाहिँ ल्याउनु पर्दछ। किनभने यसमा चाहिँ बजेट ल्याइदिइसकेपछि चाहिँ हामीले अलिकति बढी चुनावी बजेट बनाउनु पर्छ। यसमा चाहिँ बढी नै चाहिँ सम्बोधन गर्नुपर्छ सबै सेक्टरलाई। भोलि चाहिँ के छ भने गैरजिम्मेवारी ढङ्गले बजेट ल्याइदिने कार्यान्वयन भए पनि नभए पनि चाहिँ कुनै पनि चाहिँ एउटा चाहिँ चासो एउटा मतलब नलिने किसिमको चाहिँ एउटा बनाउनु हुँदैन भन्ने उद्देश्यले चाहिँ जे धरातल छ हामीसँग भएका साधन स्रोतहरूलाई त्यसैमा चाहिँ टेकेर चाहिँ अब चाहिँ जति छ त्यसलाई कार्यान्वयन गर्न सक्ने किसिमको चाहिँ के छ भने यो एउटा बजेट निर्माण गर्नुपर्छ भन्ने चाहिँ मलाई यसपटक चाहिँ यसपालिको चाहिँ बजेटमा चाहिँ लागेको छ। त्यसो भएको हुनाले गर्दाखेरि एउटा जनता समक्ष हामी जनप्रतिनिधि भएको हुनाले एउटा चाहिँ जिम्मेवारी बोध र दायित्व बोध पनि गराउनुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को यो बजेट बनिसकेको छ, अब यो एउटा औपचारिकता मात्रै निर्वाह हो भनेको छ। अब यसको एउटा सन्दर्भमा कुरा आइ नै सकेको छ जुन रूपमा हामीले एउटा हाम्रो भनौँ एउटा 15 दिन अगाडि नै एउटा छलफल गर्नुपर्ने कुराहरू हुन्थ्यो एउटा हाम्रो कार्यविधि ऐन अन्तर्गत। अब त्यो कुराहरू हामीले गर्न सकेनौँ। यसको बारेमा चाहिँ हाम्रो माननीय मुख्यमन्त्रीज्यूले पनि चाहिँ अब बताइसक्नु भएको छ। यो मैले अरू धेरै कुरा बताइराख्नुपर्छ भन्ने लाग्दैन। यहाँ एउटा क्वेसन पनि उठाएको छ होइन। अब यो चाहिँ एउटा के हो त यसको दिशा, यसमा चाहिँ केले अभाव पार्यो भन्ने कुरा यसको बारेमा म जान्न चाहन्न। तर पनि मलाई जहाँसम्म लाग्छ मान्य सदस्यहरूले दिएको महत्त्वपूर्ण एउटा चाहिँ सल्लाह सुझावहरूलाई अझै पनि चाहिँ के छ भने थोरै टाइम छ र त्यो दिएका कुराहरूलाई चाहिँ हामीले अब समावेश गरेर लानुपर्छ भन्ने मलाई लाग्दछ। र यसमा चाहिँ त्यस्तो चाहिँ के छ भने यो अब बजेट अहिले नै बनिसकेको अवस्था चाहिँ छैन। त्यसो भएको हुनाले महत्त्वपूर्ण सल्लाह सुझावहरूलाई चाहिँ एउटा सम्बोधन गरेर जानुपर्छ, त्यो हुन्छ भन्ने मलाई लाग्छ। अब अर्को चाहिँ पहिलाकै अब भनौँ न अब पहिलाकै गरेका छैन, अब नयाँ केही पनि आएन, नयाँ कहिले गर्ने पहिलाकै भनेपछि अब यसपटक अब अघि पनि मैले बताइसकेको छु स्वभावैले यसपटकको एउटा चाहिँ भनौँ अब नयाँ कुराहरू आएन यहाँ चाहिँ। जस्तै प्रदेश गौरवका आयोजनाका कुराहरू, बहुवर्षीय योजना, क्रमागत योजनाका कुराहरू त पुरानै कार्यान्वयन गरेको छैन भनेपछि नयाँ नयाँ कुराहरू के ल्याउने त भन्ने एउटा चाहिँ आइरहेको छ। पोहोरको भन्दा त बजेट त बढ्या छैन भनेपछि त अब पुरानै कुराहरूलाई चाहिँ हामीले कार्यान्वयन गर्दै त्यो कार्यान्वयन गरिसकेपछि मात्रै अब नयाँ गर्ने। हाम्रो परम्परा के छ भने कतिपय चाहिँ नेपालको सन्दर्भमा अब हुनु त अन्तर्राष्ट्रिय एउटा छ, कुनै देशको यान्त्रिक फोटोकपी र नक्कल त हामीले गर्नु मिल्दैन भनेपछि कतिपय कुराहरू चाहिँ नयाँ चाहिँ मन्त्री चेन्ज भइसकेपछि सरकार चेन्ज भइसकेपछि पुरानोले गरेका अधुरो अपुरो डाङडुङ चाहिँ काटेर आफ्नो तरिकाले चाहिँ लाएर अगाडि बढ्ने। तर अन्तर्राष्ट्रिय मान्यता चाहिँ त्यस्तो छैन। अब पुरानो अधुरो अपुरोलाई चाहिँ पुरा गर्दै त्यो कम्प्लिट गरेपछि मात्रै नयाँ कुराहरू समावेश गरेर लाने कुराहरू आउँछ भनेपछि अब कतिपय कुरा त अब नयाँहरू पनि पर्न सक्छ। तर पनि अब यसमा अहिले पनि अब चाहिँ मान्य सदस्यज्यूहरूले पनि राख्नु भएको छ पुरानै कुराहरू चाहिँ के छ भने कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ भने नयाँ पनि गर्नुपर्ने आवश्यकता छ। बजेट चाहिँ कम छ। अब हाम्रो एउटा प्रदेश नम्बर 1 को एउटा समस्या, 1 नम्बर प्रदेश समस्या त्यही नै हो। आवश्यकता असीमित र अनन्त हुने, साधन स्रोत चाहिँ सीमित हुने। त्यो भएको हुनाले गर्दाखेरि जहाँसम्म मलाई लाग्छ अब हामीले क्रमिक हिसाबले अब नयाँ योजनाहरू पनि थप्दै लानुपर्ने हुन्छ। तर यसपटक भनेको अब गत वर्षकै चाहिँ अधुरो अपुरो योजनालाई चाहिँ कार्यान्वयन गरेर चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ। यसमा चाहिँ अब पुराना योजनामा अधुरो अपुरो राख्ने, नयाँ योजना समावेश गर्ने, तर त्यो पनि अधुरै रहने र एक कार्यकालभित्र चाहिँ अब नसक्ने। अब यो किसिमका पनि एउटा समस्याहरू हाम्रोमा आएको छ। हुन त हामीले नयाँ नौलो अभ्यास भनेर अब सुरुमा अब यसमा भनौँ एउटा 1 वर्षभित्र सक्ने, दोस्रो वर्षभित्र, तेस्रो वर्षभित्र भनौँ न एउटा चाहिँ क्रमागत बहुवर्षीय लगायतका हामीले जुन ढङ्गबाट चाहिँ गर्नुपर्ने कुराहरू थियो अब त्यो कुराहरू अलिक गर्न सकेनौँ। त्यो भएको हुनाले गर्दा एउटा निरन्तर दोहोरिराखेको अवस्था छ। अघि कुरा आयो त एउटा योजना चाहिँ अब कतिपय योजना चाहिँ आजसम्म चाहिँ यो 3 वर्ष बित्न आँट्दा चाहिँ कतिवटा योजना चाहिँ सम्पन्न भयो त प्रदेश नम्बर 1 मा चाहिँ हैन, कतिवटा चाहिँ सम्पन्न भयो त, कम्प्लिट भएका के शीर्षकमा भयो त। सडकहरू चाहिँ कालोपत्रे कति भयो, चाहिँ मोटरेबल पुलहरू, बेली ब्रिज पुलहरू, चाहे भवनको कुराहरू, खानेपानीका कुराहरू,
सिँचाइका कुराहरू लगायतका कुराहरू चाहिँ कति चाहिँ कम्प्लिट भयो त अब हाम्रो 14 जिल्लामा चाहिँ हैन। अब यो कुराहरू पनि आएको छ। अब हाम्रो कस्तो भयो भने योजना छनौटकै कुराहरू मेरो विचारमा अब जुन ढङ्गबाट हामीले चाहिँ एउटा कम्प्लिट गर्ने किसिमको अघि नै मैले भने पहिलो वर्ष सम्पन्न गर्ने, दोस्रो वर्ष, तेस्रो वर्ष, अब चौथो वर्ष भनौँ न एउटा चाहिँ 5औँ वर्ष र कतिपय चाहिँ 10औँ वर्षमा हुने आयोजनाहरू छनौट गरेर यो कार्यकाल सकिए पनि निरन्तर भइराख्ने यो कुराहरूमा जुन रूपमा हामी जानुपर्ने थियो त्यो कुराहरूमा जान सकेनौँ कि भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले कतिपय कुराहरू त अब त्यो कम्प्लिट भएकै छन्, तर जुन रूपमा चाहिँ परिणामको रूपमा देखिने गरी चाहिँ हुनु पर्थ्यो त्यो कुरा चाहिँ भएको छैन भन्ने मलाई लाग्छ। तर पनि एक नम्बरको सन्दर्भमा अघि पनि कुरा आयो, खर्च गर्ने एउटा चाहिँ जुन एउटा सामर्थ्यको हिसाबले हाम्रा चाहिँ अब एक निर्वाचन क्षेत्र, एक बहुवर्षीय योजनाहरू, मुख्यमन्त्री ग्रामीण सडकहरू चाहिँ अब भनौँ न अब पोहोर गत साल चाहिँ रोकियो। अब एक गाउँपालिका एक खेल मैदानका कुराहरू, कतिपय खानेपानी सिँचाइका कुराहरू, मोटरेबल पुलहरू, बेली ब्रिज पुलहरूका कुराहरू सम्पन्न हुँदाखेरि अरू प्रदेशको तुलनामा चाहिँ जहाँसम्म मलाई लाग्छ यो एक कार्यकालभित्र हामीले केही चाहिँ गरेका छौँ भन्ने तपाईँ हामी सबैलाई एउटा अनुभूति चाहिँ प्रत्याभूति चाहिँ हुन्छ भन्ने मैले लागेको छ। तर अहिले एउटा कम्प्लिट हुने प्रक्रियामा भएको हुनाले त्यो परिणाम देखिसकेको छैन। त्यसो भएको हुनाले पनि जहाँसम्म मलाई लाग्छ आगामी दिनमा त्यो योजनाहरू कम्प्लिट भइसकेपछि प्रदेशमा एक नम्बर प्रदेशको एउटा चाहिँ सरकारले गरेका कामहरूको परिणाम देखिनेछ भन्ने मलाई लाग्छ। र त्यसो भएको हुनाले अब मैले यहाँ मान्य सदस्यज्यूहरूले उठाउनु भएका चाहिँ यो महत्त्वपूर्ण अब सल्लाह सुझावहरूलाई यो अगाडि पछाडि परेका कुरालाई प्राथमिकताका कुराहरू लगायत चाहिँ यी कुराहरूलाई चाहिँ अब कतिपय चाहिँ दलित, महिला, मधेसी, आदिवासी, जनजाति तेस्रो लिङ्गीका कुराहरू अब कतिपय चाहिँ यहाँनिर चाहिँ कस्तो आएको छ भने अब मलको चाहिँ कुरा आइरहेछ। अब मल अब भनौँ न बेलामा टाइममा किसानहरूलाई मलै दिन चाहिँ नसक्ने सरकारले के गर्न सक्छ। अब जस्तै चाहिँ के अरे अब चाहिँ हिमाल पहाड तराईलाई सन्तुलित एउटा चाहिँ बजेट विनियोजन भएन, त बसाइँ सराईको प्रक्रियाहरू चाहिँ रोकिएको छैन, त जग्गा जमिनको चाहिँ एउटा चाहिँ भ्यालुएसन भनौँ एउटा मूल्य निर्धारण गर्ने कुराको समस्या छ भनेपछि हामीले के छ भने अब बाटोघाटो, शिक्षा, स्वास्थ्य लगायतका सबै कुराहरूलाई चाहिँ सन्तुलित विकासको रूपमा अब हामीले पहाड र हिमालमा पनि पुर्याइसकेपछि बसाइँ सराईको प्रक्रिया रोकिने र हाम्रो जग्गा जमिनको चाहिँ एउटा मूल्यहरू पनि चाहिँ भनौँ एउटा चाहिँ मूल्यवान हुने अब यो एउटा चाहिँ प्रक्रियामै छ। अब यो चाहिँ अब सङ्घीय केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार र समन्वय सहकार्यकै आधारमा चाहिँ हामीले अगाडि बढाउनै पर्ने हुन्छ। यो बढाइ पनि राखिएको छ। कतिपय रोजगारीका कुराहरू पनि आएको छ यहाँ हैन। अब चाहिँ किनभने एउटा श्रम मैत्री भएन, किनभने एउटा व्यक्ति विशेषको हुन्छ डोजर रोलरहरू उपभोक्ता मार्फत चाहिँ कामहरू चाहिँ अब गरेन, किनभने अब पहाडहरू हिमाल पहाडमा चाहिँ कतिपय चाहिँ भनौँ न उपभोक्ता समिति मार्फत गर्ने कामहरूका कुराहरू त्यो पनि अहिले चाहिँ अब ठेकदारलाई नै जिम्मा लाउने, कतिपय चाहिँ भनौँ न यो उपभोक्ता समितिले गर्ने त्यो हार्डबिटका कुराहरू, इबिटका कुराहरू मार्फत गर्ने कुराहरू। फेरि अन्तर्विरोधी कुरा पनि के छ भने उपभोक्ता समितिले गर्दा काम गर्न चाहिँ धेरै ढिलो सुस्थिर हुने भनेपछि विकास पनि छिटो चाहिएको छ, रोजगार पनि चाहिएको छ। अब यसमा चाहिँ के छ भने उपभोक्ताले गर्दाखेरि पनि अब नियममा चाहिँ एउटा डोजर लाउन नपाउने, तर डोजर लाएर चाहिँ खन्ने अब चाहिँ यसले चाहिँ एउटा समस्या पनि पैदा भइरहेछ भनेपछि अब छिटो पनि चाहिएको छ, रोजगारी पनि चाहिएको छ। अब छिटो अब उपभोक्ता मान्छेको मात्रै श्रमले गर्दा चाहिँ ढिलो हुने, डोजर लाउँदा छिटो हुने, तर चाहिँ के छ भने पैसा चाहिँ व्यक्तिमा जाने। यो एकअर्कामा अन्तर्विरोधी कुराहरू पनि आइ नै रहेछ। यो कुरा पनि सर्वविदितै छ, तपाईँ हामी सबै मान्य सदस्यज्यूहरूलाई भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो कुरालाई पनि एउटा चाहिँ सन्तुलन गर्नको निम्ति पनि यहाँनिर चाहिँ के छ भने यो प्राथमिकता र सिद्धान्तको सन्दर्भमा एउटा सन्तुलित एउटा चाहिँ बजेटको सन्दर्भमा पनि मैले यहाँ राखेको छु। एउटा सन्तुलित ढङ्गले नै जानुपर्ने हुन्छ। अब हामीले यो कार्यविधिमा पनि पटक पटक यहाँ सदनमा उठ्ने गरेका छ। हिमाल पहाड तराईको छुट्टा छुट्टै हुनुपर्छ, लागत कस्ट, लेबर कस्टका कुराहरू, बसाइँ सराईका प्रक्रियालाई रोक्ने कुराहरूदेखि लिएर चाहिँ ती कुराहरू चाहिँ आइ नै राखेको छ र यसलाई सन्तुलित ढङ्गले चाहिँ विकास गर्दै जानुपर्छ भन्ने लागेको छ। त्यसो भएको हुनाले मान्य सदस्यज्यूहरूले उठाएको कुराहरूलाई र महत्त्वपूर्ण सुझावहरूलाई यो भनौँ एउटा विनियोजन विधेयक 2078 को एउटा सिद्धान्त र प्राथमिकतामा चाहिँ अब सम्बोधन गर्ने म यहाँ प्रतिबद्धता व्यक्त गर्दै मेरो यो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।